आप एडुकेसनमा तपाईको स्वागत छ। आजको भिडियो मैले बनाउँछु बेसिक कम्प्युटरको पार्ट 4 जुन चाहिँ मैले भनेको थिएँ जेनेरेसन अफ कम्प्युटर। यसमा म तपाईलाई बताउँछु जेनेरेसन अफ कम्प्युटरको बारेमा अनि यसको डेफिनेसनहरु। Computer generation. You know the evolutions of computer started from 16th century and result in the form that we see today. The present day computer, however, has also undergone rapid change during the last 50 years. This period during which the evolution of computer took place can be divided into 5 distinct phases known as generation of computer. अब तपाईलाई थाहा छ कि कम्प्युटरको विकास 16वीं सदीदेखि हुँदैछ अनि अहिलेसम्म चलिरहेछ अनि त्यो त रिजल्ट तपाईले अहिले हेर्न सक्नुहुन्छ। अनि अहिलेको समयमा तपाईले देखिरहनु भएको छ कम्प्युटर कसरी विकास हुँदै जाँदैछ यो 50 वर्षको भित्रमा। अनि अब यो पिरियडमा चाहिँ तपाईको यो कम्प्युटरलाई 5 भागमा बाटेको छ, त्यसलाई भन्छ जेनेरेसन अफ कम्प्युटर। त्यसको बाद यहाँ जेनेरेसन अफ कम्प्युटर mean the technological evolution over the period of the time. Computer are classified as belong to a specific generation. The term generation was entirely introduced to distinguish between different hardware technology. Gradually it shifted to both hardware and software as the total system consists of both of them. त्यसको बाद कम्प्युटर पुस्तकीय भनेको समयको अनुसार तपाईको विकास भएको, समयको अनुसार नयाँ टेक्नोलोजीहरु आको, त्यसलाई भन्छ जेनेरेसन अफ कम्प्युटर। अब यो कम्प्युटरको पहिला एउटै जेनेरेसन थियो, त्यसले क्लासिफाई अहिले चाहिँ थुप्रै जेनेरेसन भएकोले गर्दाखेरि थुप्रै टाइपमा यसलाई भाग गरिदिएको छ। त्यो जेनेरेसनमा तपाईको डिफ्रेन्ट जेनेरेसनमा कुन चाहिँ हार्डवेयर आएको थियो भनेर त्योहरु बताएको छ। त्यसको बाद अहिले चाहिँ जुन चाहिँ छ हार्डवेयर र सफ्टवेयर दुईटै मतलब मिक्स गरेर कुन चाहिँ जेनेरेसनमा आउँदैछ। त्यसको बाद यहाँ छ तपाईको जेनेरेसन अफ कम्प्युटर। अब द जेनेरेसन अफ कम्प्युटर आर कैटेगोराइज इन्टु 5 डिस्टिंक्ट फेजेस। अब यो कम्प्युटरको जेनेरेसन तपाईको 5 भागमा बाटिएको छ। अब फर्स्ट जेनेरेसन 1940 to 1956 utilized vacuum tubes for circulators and magnetic drum for memory. Example included ENIAC and ENIVAC. अब फर्स्ट जेनेरेसनमा तपाईको 1940 देखि 1956 सम्ममा तपाईको भ्याक्युम ट्युब युज गर्थ्यो सर्कुलेट गर्नुको लागि अनि म्याग्नेटिक ड्रम युज गर्थ्यो त्यहाँनिर कुनै पनि मेमोरी स्टोर गर्नुको लागि। अन्त एक्जाम्पलमा छ तपाईको ENIAC and UNIVAC। अब त्यसको बाद सेकेन्ड जेनेरेसन 1956 to 1963 introduced transistors which are similar, faster and more reliable than vacuum tube. Notable computer included IBM 1401. अब सेकेन्ड जेनेरेसन तपाईको 1956 देखि लिएर 1963 को भित्रमा भएको थियो। अब त्यतिबेला चाहिँ तपाईको इन्ट्रोड्युस भयो ट्रान्जिस्टरको। अब ट्रान्जिस्टर चाहिँ यहाँनिर किन लगाएको भन्दाखेरि अब ट्रान्जिस्टर चाहिँ तपाईको त्यो भ्याक्युम ट्युब जुन चाहिँ लगाउँथ्यो त्यो भन्दा सानो पनि हुन्थ्यो, छिटो पनि हुन्थ्यो, अन्त धेरै फ्लेक्स रिलेबली पनि थियो भ्याक्युम ट्युब भन्दा। अनि यो तपाईको लगाएको थियो कम्प्युटरमा IBM 1401। यो सेकेन्ड जेनेरेसनको कम्प्युटरमा लगाएको थियो यो ट्रान्जिस्टर। यो तपाईको सेकेन्ड जेनेरेसनको। अब थर्ड जेनेरेसन 1964 to 1971 features integrated circuits which allowed for more compact and efficient computer. Example included IBM System 360. अब थर्ड जेनेरेसन तपाईको 1964 देखि लिएर 1971 सम्ममा आएको थियो। अब त्यतिबेला चाहिँ तपाईको फिचर आएको थियो सर्किटमा, धेरै फिचरहरु आएको थियो अनि जसले परमिसन दिन्थ्यो कि धेरै कम्प्याक्ट गर्नु सक्छ अनि कम्प्युटरलाई कुशल गर्नु सक्छ त्यसको अनुमति दियो। त्यसमा एक्जाम्पलमा आउँछ तपाईको IBM सिस्टम 360। त्यसको बाद फोर्थ जेनेरेसन 1971 देखि लिएर अहिले प्रेजेन्टसम्म चलिरहेछ। मार्क बाइ द डेभलपमेन्ट अफ माइक्रो प्रोसेसर लिडिङ टु पर्सनल कम्प्युटर। नोटेबल एक्जाम्पल इन्क्लुडेड द एप्पल II एन्ड IBM PC। त्यसको बाद यो फोर्थ जेनेरेसनमा भनेको छ कि 1971 देखि अहिलेसम्म तपाईको यो फोर्थ जेनेरेसन चलिरहेछ। अब फोर्थ जेनेरेसनमा तपाईको माइक्रो प्रोसेसरको विकास भयो। त्यो माइक्रो प्रोसेसरको विकास भएकोले गर्दाखेरि तपाईको पर्सनल कम्प्युटरको विकास भयो। अब माइक्रो प्रोसेसरको विकास भएकोले गर्दा पर्सनल कम्प्युटरको विकास भयो। एक्जाम्पलमा आउँछ तपाईको एप्पल II अनि IBM PC जुन चाहिँ पीसीहरु अहिले युज गर्छ त्यो हो तपाईको फोर्थ जेनेरेसनको माइक्रो प्रोसेसरहरु।
त्यसको बाद यहाँ छ फिफ्थ जेनेरेसन प्रेजेन्ट एन्ड बियोन्ड फोकस अन आर्टिफिसियल इन्टेलिजेन्स एन्ड एडभान्स कम्प्युटर टेक्नोलोजी एमिङ फर मसिन्स द्याट क्यान लिड एन्ड एडाप्ट। अब फिफ्थ जेनेरेसन चाहिँ प्रेजेन्ट एन्ड बियोन्ड। अब यसको मतलब चाहिँ अहिले सुरु हुँदैछ यो फिफ्थ जेनेरेसन अहिलेको लागि र भविष्यको लागि। अब यसमा चाहिँ थुप्रै मान्छे वैज्ञानिकहरूले अब यसमा फोकस गर्दैछ कि आर्टिफिसियल इन्टेलिजेन्स र एडभान्स कम्प्युटर बनाउनुको लागि। अब यो मसिन बनाउनुको लागि चाहिँ एम छ। अब यसले चाहिँ हामी मजाले सिक्नु सक्छ अनि यो चाहिँ फिफ्थ जेनेरेसन हो। त्यसको बाद यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फिफ्थ जेनेरेसनको कम्प्युटर। अब फर्स्ट जेनेरेसन तपाईँको भएको थियो टाइम पिरियड 1940 देखि लिएर 1956सम्ममा। अब यसमा तपाईँको भ्याक्युम ट्युब बेस्ड हुन्छ। अब यो जुन चाहिँ मैले भनेको थिएँ फर्स्ट जेनेरेसनमा तपाईँको भ्याक्युम ट्युब युज गरेको थियो। अन्त सेकेन्ड जेनेरेसन 1956 देखि लिएर 1963। अब यसमा चाहिँ त्यो भ्याक्युम ट्युबको जग्गा ट्रान्जिस्टर लगाएको थियो जुन चाहिँ मैले भनेको थिएँ तपाईँलाई सेकेन्ड जेनेरेसनमा। अन्त थर्ड जेनेरेसन तपाईँको 1964 देखि लिएर 1971सम्म। यसमा चाहिँ तपाईँको सर्कुलेट बेस युज गर्छ अनि म्याग्नेट युज गर्छ मैले भनेको थिएँ त्यो मेमोरी स्टोर गर्नुको लागि। अन्त फोर्थ जेनेरेसन तपाईँको 1971 देखि लिएर अहिलेसम्म जुन चाहिँ चलिरहेछ त्यो फोर्थ जेनेरेसन हो। यसमा चाहिँ माइक्रो प्रोसेसर युज गर्छ। अन्त फिफ्थ जेनेरेसन जुन चाहिँ बनिन्छ हाम्रो अन्त अहिले चल्दैछ पनि र त्यो चाहिँ फ्युचरको लागि पनि हो जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स। अब यो तपाईँलाई थाहा होला एआई भनेर अहिले लोकलमा बन्छ। आज पार्ट 4 को लागि यति नै। अब पार्ट 5 को लागि वेट गर्नुहोस्।